नमस्कार। आज मैले इच्छा कविता वाचन गर्न गइरहेको छु। यो कविता कवि बालकृष्ण समद्वारा रचना गरिएको थियो। यो कविता एकदमै राम्रो र राष्ट्रिय भावनाले ओतप्रोत भएको छ। यो छ महेश अन्तिम जसै यो मृत्यु सैया जली। इच्छा यो छ महेश अन्तिम जसै यो मृत्यु सैया जली। मेरो रक्त सुकाउला म गरुला अन्यला भई छटपटी। मेरो रक्त सुकाउला म गरुला अन्यला भई छटपटी। त्यो बेला मुखमा बुटीहरू परुन् नेपालकै केवल। त्यो बेला मुखमा बुटीहरू परुन् नेपालकै केवल। जे हिमशैलको छ मधुरो मिठो चिसो चुम्बन। जे हिमशैलको छ मधुरो मिठो चिसो चुम्बन। यो नेपाल स्वतन्त्र भई फुलिरहोस् राजा प्रजामा सधैँ। यो नेपाल स्वतन्त्र भई फुलिरहोस् राजा प्रजामा सधैँ। झाँगी फैलिरहोस् बढेर लहरा यही शान्ति ऐश्वर्यको। झाँगी फैलिरहोस् बढेर लहरा यही शान्ति ऐश्वर्यको। यो सन्देश म बर्मानाल तकिया पारी पठाऊँ वहाँ। यो सन्देश म बर्मानाल तकिया पारी पठाऊँ वहाँ। साक्षी शङ्कर छन् शमशान पछिका आशा रहेका जहाँ। साक्षी शङ्कर छन् शमशान पछिका आशा रहेका जहाँ। बज्ला मन्दिरमा तथास्तु जब त्यो घण्टा दिँदै उत्तर। बज्ला मन्दिरमा तथास्तु जब यो घण्टा दिँदै उत्तर। हाँस्दै शान्त भई उही समयमा नेपाल हेरी मरुँ। हाँस्दै शान्त भई उही समयमा नेपाल हेरी मरुँ। मेरो लास पवित्र चन्दन घसोस् कात्रो मलाई बनोस्। मेरो लास पवित्र चन्दन घसोस् कात्रो मलाई बनोस्। नेपाली सुकुमार हातहरूले खस्रा बुनेका लुगा। नेपाली सुकुमार हातहरूले खस्रा बुनेका लुगा। नेपाली बनाका कपुर तुलसी श्रीखण्डका साथमा। नेपाली बनाका कपुर तुलसी श्रीखण्डका साथमा। प्यारो सुन्दर आर्यघाट तटको साझा चितामा जलूँ। प्यारो सुन्दर आर्यघाट तटको साझा चितामा जलूँ। पाऊँ बस्न मरेर आखिर गई स्वर्गीय त्यही ठाउँमा। पाऊँ बस्न मरेर आखिर गई स्वर्गीय त्यही ठाउँमा। नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जहाँ। नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जहाँ। नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जहाँ। धन्यवाद।